वात्सल्य नेचुरल IVF आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचार द्वारा सन्तान प्राप्ति सम्भव छ। त्यो ठोस रूपमा चाहिँ यहाँबाट यहाँ बाटो बनाउने उजार विकास गर्ने भन्ने दिएर थियो कि हाम्रो नेपालमा हामी आर्थिक सहयोग गर्छौँ उर्जाको निमित्त उर्जा विकासको निमित्त सडक विस्थापन त्यो ठिक छ तर पछि सम्झौता हुँदाखेरि यसका दुईवटा पाटा खाने सम्झौता हुने बेलामा के भयो भने एउटा विषय के भयो भने इन्डो पेसिफिक स्ट्राटेजी भन्ने आयो त्यो पनि आयो र अमेरिकाका दुईजना एउटा लिडर यहीँ आएर इन्डो पेसिफिक स्ट्राटेजीको राम्रो छलफल गर्दा केही व्यक्ति देशको लागि नै हुँ भने त्यसपछि विदेश व्यवहारमा काम गर्ने आधिकारिक मन्त्रीहरूले पनि के गरे भने सेक्रेटरीहरूले पनि के भन्यो भने इन्डो पेसिफिकको विभिन्न भने त्यो भोलिका कारणले यो इन्डो पेसिफिक स्ट्राटेजीको उयो हो भनेपछि यो आपत्तिको विषय भयो इन्डो पेसिफिकको पेसिफिक स्ट्राटेजीको अर्थ थियो सैन्य रणनीति त्यो सैन्य रणनीति भएपछि त्यो चाहिँ हामी आपत्तिको विषय हो यो यसलाई नसोचाइकन गर्न सकिन्छ भन्ने पाटो एउटा त्यसको द्वितीय पाटो पछिको भन्ने कुरा यो भयो अर्को पाटो चाहिँ सम्झौता हुने बेलामा चाहिँ भयो जसका एउटा विशेषण त्यो अहिले कस्तो जलवाचन हेर्ला पछि तर त्यसमा नेपालको कानुन संविधानभन्दा माथि छ नेपालको सरकार गर्न हुँदैन त्यो त नेपालमा आउने सहयोगहरू नेपालको कानुन संविधान अन्तर्गतै हुनुपर्छ फेरि नेपालको परियोजना छनौट गर्ने अधिकार नेपाल सरकारलाई छ किन यही ठाउँमा हुनु पर्यो त पश्चिममा दार्चुलामा सुम्लामा गरे पनि हुन्छ पूर्वमा पाँच थर इलाम गरे पनि हुन्छ यही गर्नुपर्छ भने जरुरी छ त्यो त नेपाल सरकारलाई छान्ने कुरा लगायतका केही विषयहरू जस्तो लेखा परीक्षण हामीले गर्न पाउने कतिपय कुराहरू सिधै खाज गर्न सक्ने यस्तो कुरालाई ध्यानमा दिएको हुनाले त्यो विषय के गर्ने भन्दाखेरि त्यसलाई सम्बोधन गर्ने छ उपाय छ भने त्यो सम्बोधन गर्न सकिन्छ सम्बोधन गर्न सकिन्छ एमसिए स्वीकार गर्न सकिने स्थिति हुन्छ त्यसो यस्तो तर त्यो स्थिति यदि स्वीकार छैन त्यो सम्झौता अनुसारै गर्ने हो भने भाइरस तथा रुगा खोकी नाक बन्द दाँत दुखेको जिउ दुखेको आदि सबैका लागि एकमात्र अचुक तेल जडीबुटीको शक्ति ओखति यो अहिले मैले आगो चिज एमसिसीले पका छ एमसिसी भनेको नेपालमा काम गर्ने एउटा संस्थाको रूपमा स्वीकार गरेको अर्थ मन्त्रालय अन्तर्गतको एउटा संस्था हो अनि इन्डो पेसिफिक स्ट्राटेजीको बारेमा अमेरिकी सरकारको सैन्य एडमिरलले बोलेको कुरा अनि विदेश मन्त्रालयका स्टेटमेन्ट्सहरू आएका कुरा उनीहरूले गर्नु अमेरिकी सरकारले गर्नुपर्छ एमसिसीले गर्नुहुन्न एमसिसी होइन उहाँले त सरकारले भन्दाखेरि सरकारले भनिसक्यो नि सरकारले हामी हुनुहुन्न अर्को एउटा कुरा तपाईँलाई के भन्नु विगतको सरकारले केही गोप्य सम्झौता गरेको भन्ने पनि छ त्यो त थाहा छैन के भनेको हाम्रो नेपालको परराष्ट्र मन्त्रीमा गएको बेला हो त्यो पनि छ तर त्यो चाहिँ अहिलेसम्म बाहिर आएको छैन अमेरिकी सरकारका मान्छे जिम्मेवार मन्त्रीले बोलेका हुनाले यो पेसिफिक स्ट्रेसको अङ्ग हो भन्ने हुनाले एमसिसी मात्रै गर्न हुँदैन एमसिसी एउटा संस्था हो छुट्टी संस्था हो त्यो त सरकारकै मात्र छ त्यो संस्थाले के गर्ने सरकारले के गरे भोलि अमेरिका के गरे के भन्न सक्छ भने त्यो त उसले भने हो हामीले मान्दैनौँ भने के गर्ने त्यो त
पार्टीको पोजिसन त अब तपाईँ पार्टीको पोजिसन त अहिलेसम्म हाम्रो पोजिसन के हो भने यथास्थितिमा परिवर्तन गरेर हुँदैन. गठबन्धनको पोजिसन के गठबन्धन दलहरूको गठबन्धन के हो भने फेरि यो विषय अर्को विषय मैले अन्य भन्दै गर्दा यो विषय हामी पहिले त म सर्वाङ हुनु थाहा थियो अलिकति विषय क्लियर नगरेको हुँदैन भन्ने हो र यो विषय आम जनताको विषय भइसक्यो आम नेपाली जनताको विषय राष्ट्रिय संविधान जोडेको विषय हो त्यस कारण यो विषय आम जनताको विषय भन्नुलाई अब गठबन्धनमा हेर्नु भने गठबन्धनमा भएको एउटा दल नेकपा संयुक्त जनमोर्चा नेपालले एएमसी पास गर्ने महर छुइन्छ भनेकै छ अनि त्यस्तै गरेर हामी चाहिँ परिवारमा नगएर पास राष्ट्रिय पास हुँ भन्ने कुरा आफ्नो पार्टीले बनाएको छ अनि समाजवादी पार्टीभित्र कतिपय मान्छेहरू यो ठिक छैन भन्ने कुरा छ नेपाली कङ्ग्रेसको भित्र पनि छ त्यो आम जनताको विषय हो त्यस कारण यो अहिले पास गर्न हुँदैन भन्ने गठबन्धनको आम धारणा हो अनि तपाईँलाई प्रेसरै गरे हो होलीले त्यतिखेर पास गरिहाल्नु गर्नु उहाँ उहाँले मलाई तिन पटकसम्म त्यसलाई पास गरेर भन्नुभयो मैले त्यतिखेर अब त्यतिखेर दुईवटा अध्यक्ष हुनुहुन्थ्यो नेकपाको दुईवटा अध्यक्ष दुईवटा अध्यक्षले सल्लाह गर्नु भयो सल्लाह गर्नु भएन उहाँले मलाई थाहा छ सल्लाह गर्नु भएन उहाँले मैले भनेमा भनौँ मैले केही समयपछि गर्नु भएन यो फेरि अन्तर्राष्ट्रिय सन्दर्भमै जोडिया छ यो सामान्य छैन अन्तर्राष्ट्रिय सन्दर्भमा जोडिया हुनाले केही समयपछि लगत्तै पछि चिनको राष्ट्रपति भ्रमण भ्रमणपछि दुई तिन गर्नुमा भनेकै थियो त्यही पनि त्यो पनि मान्नु त्यस कारण यो विषय उहाँको राजनीतिक सूझबुझमा आधारित भन्दा पनि अलिकति यो थियो त्यो पहिले मानेकै हो अनि उहाँ त राष्ट्रलाई त्यस्तो उहाँ आफै राष्ट्रवादी नेता राष्ट्रलाई घात हुने सम्झौता किन गर्नुभयो त्यो त त्यो त्यो थियो र यो किन गर्नुभयो त्यो त उहाँले भन्थ्यो उहाँले त्यस्तो गर्नु हुँदैन थियो मेरो धारणा त्यस्तो उहाँले त्यो प्रेस गर्नु हुँदैन थियो तर किन गर्नुभयो भन्ने कुरा त अब उहाँको विषय अहिले चाहिँ फेरि केपी ओली चाहिँ यो हाम्रो विषय होइन यो सत्तापक्षको विषय हो भनेर अलिकति उहाँको टोन चेन्ज भयो जस्तो र एमालेको उपाध्यक्ष भीम रावलले त यो राष्ट्रघाती चाहिँ गर्नै हुँदैन भन्नुभएको ओलीजीमा एमसिसीलाई हेर्ने कुरामा चेन्ज आए जस्तो पाउनुहुन्छ तपाईँ मैले हाम्रो विष्णु पौडेलमा पनि भेटेँ जस्तै त्यही भेटभुट सिंह सर्व हाम्रो छोरा के छ भने म त विरोध गर्छु भने उहाँलाई तपाईँ हामी झन् प्रतिपक्ष हौ हामी त उहाँले सिधै भाषामा प्रयोग गर्नु भएन प्रतिपक्ष भन्नुलाई हामी एमसिसीको पक्षमा छैनौँ भन्ने सङ्केत गर्नुभयो त्यस कारण प्रतिपक्ष हुने बित्तिकै उहाँहरूको के धारणा छ त्यो चाहिँ म भित्री पार्टी कुरा बुझ्न सक्दैन अहिले भन्दिनँ तर अहिले उहाँले जुन धारणा ल्याउनु पर्नु भएको छ त्यो एमसिसीको को विषयमा यो राष्ट्रघाती हो एलेक्सनमा पास गर्नु हुन्न भन्ने धारणा सही छ त्यो धारणा यदि उहाँले ल्याउनु भएको भने त्यो धारणा चाहिँ सही छ होइन पहिले चाहिँ गल्ती गर्नुभएको छ त्यसो ओलीजी पहिले त किन गर्नु मैले त्यही भन्ने नि उहाँको भित्री अर्को बाहिर अर्को हो कि त्यो त भन्नु थाहा हुँदैन नि